छुपाई। मैं हूँ सर को झुकाए, तुम भी चुप हो मैं भी चुप हूँ, कौन किसे समझाए। अब दूरियां इतनी है तो मिलना यहाँ कल हो न हो। अब दूरियां इतनी है तो मिलना यहाँ कल हो न हो। साजाए ताबा चतारा हेर्छु तिमी पनि उताबाट हेर है चम्किला तारा। हेलो गाइज, वेलकम ब्याक टु सारा ब्लग। र आज फेरि म धेरै दिन पछाडि सारा ब्लगमा आएँ। आज चाहिँ आजको टाइटल हेरेर थाहा पाउनु होला आज के हो भनेर। आज चाहिँ मेरो ग्रुपलाई के भन्छ सरप्राइज हो, थाहा छैन म आउँछु भनेर। म चाहिँ अस्ति नै म यताको ब्लग हेर्नु होला, मलाई यता उनीहरूले विदाई गरेको। आज चाहिँ म ठ्याक्कै 2 महिना, अब 3-4 दिन त 2 महिना पुग्छ, त्यही पनि 2 महिना नै भनौँ न, 2 महिना पछाडि घर जाँदैछु। कस्तो भयो, खुसी भइरहेको छ क्या, एक्साइटेड होइन, कहिले घर पुग्नु अनि कहिले सरप्राइज दिनु भनेर। के भन्छ, रश्मि र अन्जेलालाई चाहिँ थाहा छैन म कहिले आउँछु भनेर। मैले दीक्षालाई जस्तै नै माघमा आउँछु त्यस्तै 17-18 गते भनेको थिएँ, उसलाई चाहिँ थाहा छ। त्यही पनि म अब 81 भनौँ न, अहिले कति, आज 18 गते हो, पुसमै जानुपर्ने बेला अहिले नै जानुपर्ने भयो। त्यही भएर अब दीक्षालाई चाहिँ पुरा अब मलाई थाहा छ कहिले आउँछ भनेर भएको। आज ऊ पनि आज के अरे सरप्राइजै हुन्छ क्या, सबैजना सरप्राइज। हिजो भर्खर कुरा गरेको थियौँ, थाहा छैन म आउँछु भनेर। मैले मम्मीहरूलाई पनि हिजो बेलुका राति मात्र भनेको, कस्तो खुसी लागिरहेछ क्या। आज म को जानु लागेको भन्दाखेरि चाहिँ म अनि बिक्षा, हाम्रो क्यामेरामै खोइ यता आइदिनु बस् न, यहाँ अप्ठ्यारो भयो मलाई, ए आइदिनु बस्। हाई हाई, ऊ र म जानु लागेको कहिले, आज र नाइटको, हामी भोलि बिहान पुग्छौँ एकैचोटि। अब गएको अनि उता पुगेको देखाउँछु, यहाँको धेरै देखाउँदिनँ। सो लास्टसम्म हेर्नु होला, र इफ यु आर न्यू इयर होइन, देन डु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब टु आवर स्क्वायर ए सारा ब्लग। अनि मेरो पनि छ च्यानल सन्ध्या लिम्बू, म डिस्क्रिप्सनमा राखिदिन्छु मुनि, त्यहाँ पनि गएर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला र सपोर्ट गरिदिनु होला। सो अब एकैचोटि भनिदेखाउँछु, हामी चाहिँ अब जानलाई रेडी भएको। आज कस्तो फुस्रो छ, कपालहरू पनि खासै कोरिनँ, किनभने गाडीमा गएपछि त हावाले उडाउँछ क्या, त्यही भएर यहाँनिर सामान हाम्रो यति धेरै हो, यो वर्षाको, यो यसको, यो मेरो, यहाँ सामान मार्क सिटर छ। हामी चाहिँ यहाँ बस पर्खिरहेछौँ, हामी चाहिँ के भन्छ बसमा चढिसक्यौँ, यसको अलिकति अब अवस्था नाजुक हुने स्थिति आइसकेको छ होइन। अब देखाइसक्यो अस्ति, देखा भने एकचोटि नाइट भ्यू देखाउँछु सर र त्यसरी एकैचोटि भोलिको, भोलि बाबा सरप्राइज त छ स्टेट्युन। हामी चाहिँ रङ के भन्छ रङ बस्न परेर अहिले हाम्रो यो उयो छ, हाम्रो बस रहेछ नि त, झन्डै कहाँ गइदिएर अन्त है कहाँ अन्त हामीलाई। गुड मर्निङ गाइज, मैले चाहिँ रातिको भ्लग गरिनँ, के भन्छ सुतिम, अब गाडीमा भएपछि त्यस्तो हुन्छ कन्डिसन, अल्छी पनि लाग्छ जाडोमा होइन। खास मेन भ्लग भनेको त आजको हो नि त, अनि हामीले चाहिँ सामानहरू यहाँ चिने कान्टीकोमा राख्यौँ, अनि अब अहिले कलेज जाँदैछौँ, हेरौँ है त रश्मिहरूको रियाक्सन कस्तो हुन्छ। यता त कस्तो हुस्से लागिरहेको रहेछ, सो दिस इज आवर कलेज। गुड मर्निङ म्याम, म्याम हौ हाम्रो कलेज। A few moments later. Rosmi le dekho. Tyal na.
उसले कसले हेर्यो भिडियो अहिले छ त्यहाँनिर छ छुपाए तुम भी चुप हो मैं भी चुप हूँ कौन किसे समझाए अब दूरियां इतनी है तो मिलना यहाँ कल हो न हो अब दूरियां इतनी है तो मिलना यहाँ कल हो न हो ला रोयो कि क्या हो ये तो भिडियो गर्दै ल नाटक किन धेरै नाटक हेर न नाटक ल आउँदैछ चुप भयो कस्तो ढाँटेको भनेको हौ यहाँ ट्रान्सफर लिनुपर्ने थियो नि त त्यही भएर गुड मर्निङ सर म दाजु यस्तो त है साथी भनेको त है मलाई चिने गरे अब छैन मलाई चाहिँ केही अनि नखुवाउनु थिएन त मलाई त भन्नु सक्नुहुन्छ नि त अनि आउँछु भनेर दिदी र मम्मीलाई भन्नु भएको तपाईँले त्यही भएर त मम्मीले सरप्राइज सरप्राइज दिन्छ जस्तो छ भनेर भनिराख्नु भएको थियो यसो क्या म त लुगा पो किनिदिनु भएछ होइन लुगा किनिदिनु भएछ अनि त्यसमा चाहिँ लुगा किनिदिएर चाहिँ हामी चाहिँ अहिले रसमरसँग भेटेर अब गएको अब हामी खाजा खान्छौँ खाजा नि खाएको छौँ कस्तो भोक लागिरहेछ अनि त्यस पछाडि रश्मिहरूलाई बोलाउँछौँ आयो भने आयो आएन भने हामी जान्छौँ ए तर टिपमा जाडोमा म सक्दिनँ यस्तो टिपमा ओ निनीहरू यहाँनिर सुतिरहेको रहेछ मेरो पर्खाइमा अघि यिनीहरूसँग एकछिन भेटेको थिएँ के भन्छ क्ला यिनीहरूको क्लास टाइम थियो र सरले पनि यिनीहरूलाई भित्र पसाउनु भयो अनि हामी पनि हाम्रो काम गरेर डाइरेक्ट टाइम ओइ रश्मिता यो रुने मान्छे अघिको रुने मान्छे रुने मान्छे यता चिलमा थियो अघिको अझै अन्जिला साह्रै चिलमा थियो अझै मैले नि अन्जिलालाई ऊ यो सधैँ आइज आइज भनेको गर्छ होइन छिटो आइज न भन्छु कि यसो गर्छ साँच्चै गर्छ क्या त्यसै भन्नु सुरुमा चाहिँ लाटा पाराले क्या नि साँच्चै हो भनेको साँच्चै अरे क्या अनि आइज न भनेको अन्त निस्केर आयो नि भरे आएको छ नि त्यो कुदेर अनि म गुटुर कुदेर गयो अन्त भरे आएको भन न मलाई देख्दा कतिको खुसी छौ कि दुःखी छौ छिटो रश्मि म त हो कि होइन म दीक्षा पहिला तिमीहरू तिमी खुसी छौ कि दुःखी छौ म खुसी छु होइन म के भन्दा नि रश्मि आज पढेमा ध्यान गएन रश्मिको यही कुरा सोच्दै बस्छु होला कसरी सक हटाइरहेको होला
भन्दै बसेको बिचरामा. भन न तिमीलाई कस्तो लाग्यो म आउँदा फेरि? ठ्याक्क म त देखेको पनि थिइनँ कि ठ्याक क्लासबाट जाडो थियो नि त, अनि एक धुनमा निस्किरहेको थियो बर्की मिलाउँदै निस्किँदै, अनि रश्मिले सन्डे आयो ओइ सन्डे हेर भन होइन कस्तो यसले देखिहाल्यो क्या देखेको जग्गा. अनि मैले कहाँ भने यस्तो हेरेको त परेर भिडियो गरिरहेको छ, मैले भिडियो मैले देखिहालेँ, भिडियो गरिरहेको मैले देखेको थिएँ भने म एक बिस्तारै हिँडेर जान्थेँ, गरेको मैले देखेको थिएँ भने म एक रुँदै रहेछ कि म त थाम बिछाल्यो भन्दा थाहा भइरहेको, म त यस्तै पो आँखा उयो मिस्टर उता उता रुँदै कुदो त भन्नुभयो कुन मेमले, दिपा मेमले, दिपा मेमले रुँदै कुदो त भन्नुभयो. अनि अनि म चाहिँ पुण्य सरसँग गफ गर्दै के अरे यो अन्जिला जस्तै घरमा घाम तापेर बसिरहेको छ आइज भनेको, अब म जान्छु अनि कहिले भेट हुन्छ थाहा छैन, अनि म फेरि गएको गई हुन्छ अनि खान्छ. आज त यो भ्लग भन्नु यहाँको सबै कुराहरू छिटो के भन्नुपर्ने हो. एकदम धेरै खुसी छु सन्डाले चक्लेट लिइदिएको छ कि छैन, म त्यसमै धेरै खुसी छिटै. रश्मि फेरि यस्तो बेरो चाहिँ फेरि नदेखाने फेरि यो रश्मि कस्तो म फेरि म गएको है, म त अब मसँग धेरै टाइम छैन नि फेरि. के भन्छ म चाहिँ अब बजार जानु लागेको, अब आज यिनीहरूसँग मजाले कुरा गरौँ भनेको त टाइम पनि नहुने भयो, मसँग खासै धेरै टाइम छैन नि त, म केही दिनको लागि मात्र आएको. अहिले पनि अगाडि बसिरहेको सपना जस्तो लागिरहेको छ नि, तिमी छौ जस्तो मान्छे यहाँ नै अहिले यहाँ हामीसँग बस्छ त म त सक सपना जस्तो लागिरहेको छ. क्लासमा चिमाटिरहेको थियो मलाई क्लासमा साँच्चो कि होइन दुःख हो भन्छु म, तर भन्दा यसकै चिन्ता लाग्यो यो सक भयो होला जस्तो लाग्यो यो रुयो नि त धेरै सक सन्ध्या. मैले नि कल्पनामा पनि सोचेको थिइनँ हौ तँ आउँछस् भनेर त, ए तर अगाडिदेखि सन्ध्या मैले प्लान गरिरहेको थिएँ नि, तर दीक्षा पुरा मलाई थाहा छ जस्तो गर्थ्यो लाग्छ उइस उइस सक भयो क्या सरप्राइज सरप्राइज भयो कस्तो लाग्यो कमेन्ट गर्नु होला. अस्ति भर्खर कति अस्ति हिजो अस्ति जस्तो लाग्छ छुटेको, फेरि आज भेट्यो फेरि अब तिन चार दिन पछाडि फेरि छुट्टिने दिन आउँदै कति भयो तिमी कुन कुन महिना 2 महिना ठ्याक्क बस्यो, अब तिन चार दिनले 2 महिना 25 गते 2 महिना पुग्छौ. कार्तिकमा गएको तिमी कार्तिकमा भन्नु चाहिँ दाजु कस्तो लाग्यो मलाई भेट्दा तार यता आएर भन्दैन है, फेरि अरू बेला पत्र पत्र यता आएर भन् आज म निशब्द छु क्या रुन्ची मायालु म यस्तो क्या मतलब नि म हेर्दाखेरि स्ट्रङ देख्छ नि तर म त्यो छुइनँ क्या. फेरि दुई त बासो झर्दै न त नि आउँदैन अनि भन्नु भन्दा नि सरप्राइजै भएन नि म मैले भने फेरि तिम्रो ओहि ओहि पढेमा तिम्रो ध्यानै जाँदैन नि त हो, तर त्यसपछि त पढिन पनि म त्यहीसँग लाग्छ क्या रस बिहे चाहिँ पढेन लास्ट अफ पढ्दा झन् यस्तै कुरा मात्रै गयो. अनि ओ अन्जिलालाई बोलाउनु, ओ अन्जिलालाई पठाइदिनु न छिटो न म त जानु लागेको. र के भन्छ अब आजको भ्लग यस्तै भयो खासै ए भ्लगै म त बिनाको क्लास लाग्दा फेरि म घर गएँ, अब फेरि म आज मजाले बसेर गफ गरौँ भनेको फेरि म बजार जानुपर्ने भयो मधुमलाई अन्जिलालाई बोलाएको अन्जिला नै आएन हो नि भ्लगमा छुट्यो त्यो. त्यही पनि आजको भ्लग कस्तो भयो यिनीहरूको रियाक्सन कस्तो लाग्यो होइन सबैजनाले एकचोटि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला. सन्ध्याले त चक्लेट खाइरहेको छु अनि भन फेरि एकचोटि मलाई भेट्दा आज खुसी लाग्यो कि लागेन खुसी होइन म त होइन जस्तो लागिरहेको थियो क्या होइन जस्तो लागिरहेको थियो अब केही देख्दाखेरि सक्यो खुसी धेरै दिनको होइन 2-3 दिनको लाग्यो त्यसपछि फेरि म जान्छु त्यहाँदेखि फेरि तिमी यो नलगे जाँदैन सर्टिफिकेट. अब मेरो कति त छ र धेरै छैन टाइम लाग्छ नि त निक्लिनु सर्टिफिकेट जेन धेरै छैन. रश्मि आइज नहुने रश्मि अलिकति अहिले उसलाई अनुहार देखाउनु लाज लागिरहेको छ अरे. हामी दुवैजना भ्लग इन गर्छौँ होइन आजको भ्लग कस्तो भयो यति नै थियो सरप्राइज भ्लग हो म पुरा चिम्री भइरहेको छु घामले. एन्ड इफ यु आर न्यू इयर देन टु लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब टु सारा भ्लग प्लस मेरो पनि अघि पनि मैले स्टार्टिङमा पनि भनेको थिएँ मेरो च्यानल खोलेको छु भनेर मेरोमा पनि सब्सक्राइब गरिदिनु होला, म लिङ्क चाहिँ मुनि डिस्क्रिप्सन बक्समा राखिदिन्छु. अरू त के भन्नु अब चाहिँ यसरी नै अब 2-3 भए पनि हामी सँगैको भ्लग आउँछ तपाईँहरू सँगैको देख्न पाउनुहुन्छ.